नमस्कार समय सन्दर्भमा स्वागत छ म भूपाल लुइटेल चुनाव संसदीय नजिकै रहँदा फेरि एकपटक वामपन्थी दलहरूबीच चुनावी तालमेल वा पार्टी एकतासम्मको चर्चा चुलिएको छ र यही सिलसिलामा चिनिया कम्युनिस्ट पार्टीका नवनिर्वाचित नवनियुक्त विदेश विभाग प्रमुख चाओ नेपाल भ्रमणमा आउँदै हुनुहुन्छ उहाँ चार दिनसम्म नेपालमा रहँदा चर्चा योसम्म छ कि वामपन्थीहरूलाई फेरि एकपटक एक, एक गराउने एक का एक त्यो तागत चिन लगाउन चाहन्छ नेपालमा बढ्दो अमेरिकी र पश्चिमी प्रभावलाई रोक्न पनि यहाँ कम्युनिस्टहरू एक हुनुपर्ने चिनिया बुझाइका कारण यहाँ कम्युनिस्टहरूलाई फेरि एक बनाउने ट्र्याक टु सम्वाद सफल हुन नसकेपछि त्यो तहबाट नेपालमा यो भ्रमण हुन लागेको बताइएको छ ट्र्याक टु सम्वाद के थियो भनेर बुझ्न चैत्रको पहिलो र दोस्रो साता लगालग नेकपा एमालेका नेता विष्णु पौडेल र नेकपा माओवादी केन्द्रका सम्भवतः चैत्र एघार गते शुक्रबार देवगुरुङ चिन जानुभयो त्यहाँ चिनले कुनै न कुनै रूपमा सन्देश र रा सँगै राखेर रा एक किसिमको अर्ती दिएर पठाएकोसम्म बताइएको छ र के अब चिनको प्रभावमा फेरि कम्युनिस्टहरू एक हुन लाग्दैछन् यो विषय आजको कार्यक्रमको केन्द्रमा रहनेछ दोस्रो माओवादी पार्टीलाई सामाजिक सञ्जाल र आम सञ्चार माध्यम तो पनि मुख्य सञ्चार माध्यमहरूले नेकपा खल्तीवादी पार्टीको आरोप लगाएका छन् कार्टुनहरू त्यसरी व्यङ्ग्यात्मक रूपमा आएको छ पदाधिकारी अझै टुङ्गिएको छैन कहिले प्रश्न गरेका छन् बिरुवलको खिचडीहरू पाकिसक्दो होला माओवादीको पदाधिकारी आएन भनेर यो पदाधिकारी माओवादीले कहिले टुङ्ग्याउँछ जोखाना के को हेरिराखेको छ यिनै विषयको से सेरोफेरो आजको कार्यक्रम रहनेछ हामीसँग नेकपा माओवादी केन्द्रका शीर्ष तहका एकजना नेता पूर्व मन्त्री शक्तिबहादुर बस्ने हुन्छ स्वागत छ तपाईँलाई धन्यवाद सबैभन्दा पहिला चाहिँ पाहुना आउँदै हुनुहुन्छ स्वागत गर्न लागेको विषयबाट सुरु गरौँ चिनियाँ कम्युनिस्ट पार्टीको विदेश विभागको नवनियुक्त प्रमुख नेपाल आउँदै हुनुहुन्छ उहाँको आइ र यो बसाई चार दिनका सेड्युल त सार्वजनिक भाषण खास मकसद चाहिँ एमाले त्यो माओवादी वा कम्युनिस्ट जो आफूलाई भन्छन् उनीहरू बिच एउटै केन्द्र बनाउने र चुनावमा लाने यो मक्सद छ अरे कति सत्यता छ न यो त छ अरे भन्नुभयो तपाईँहरू पार्टी होइन होइन मलाई थाहा छैन यो कुरा तर म सहज एउटा राजनीतिक विश्लेषणको आधारमा के भन्न सक्छु भने अन्तर्राष्ट्रिय राजनीतिक घटनाक्रमहरू जसरी विकसित भइराखेका छन् हरेक देशका आफ्ना एउटा मूल्य उद्देश्य र लक्ष्यहरू जसरी निर्धारण हुँदै गइराखेका छन् यो सबै परिस्थितिले हेर्दा अन्तर्राष्ट्रिय राजनीतिको रसाकसी राजनीतिमा रसाकसीको पक्ष अलिक बढ्दै गइराखेको छ यो साँचो हो त्यसको प्रभाव नेपालमा पनि सकारात्मक नकारात्मक दुवै ढङ्गले परिराखेको छ भन्ने कुरा पनि अर्को सच्चाइ हो र यो बिचमा नेपालमा अन्तर्राष्ट्रिय चासो शक्ति राष्ट्रहरूको चासो सरोकार अलिक राखेको कुरा पनि अब प्रष्ट नै छ अब त्यसकारण चिनको मैले के बुझ्छु भन्दा नवनिर्वाचित विदेश विभाग प्रमुख अहिले पहिलोपटक अब कार्यबार सम्हालिसकेपछि सा oh. पहिलो विदेश विदेशभरमा नेपालमा आउनुलाई मैले कसरी बुझ्छु भने चिनले नेपाल आ, लाई प्राथमिकतामा राखेको छ भन्ने अर्थमा नै बुझ्नु पर्ने हुन्छ यसलाई कम्युनिस्ट पार्टीको विदेश विभाग प्रमुख भनेको पनि अब चिनिया कम्युनिस्ट पार्टीले त चिनिया कम्युनिस्ट पार्टी प्लस सरकार दुवै ढङ्गले आफ्ना चाहिँ नीतिहरूलाई कार्यान्वयनमा लिने गरिराखेकै स्थितिमा त्यो चिनिया कम्युनिस्ट पार्टीको नेताको उपस्थितिलाई केवल कम्युनिस्ट पार्टीहरूको भूमिकासम्म मात्र पनि म मैले त्यहाँको समग्र परिस्थितिलाई हेर्दा चिनिया कम्युनिस्ट पार्टीको विदेश विभाग प्रमुख जसलाई मन्त्री नै भन्ने गरिन्छ मन्त्री नै भन्ने पनि गरिन्छ त्यहाँ त त्यसकारणले त्यो कम्युनिस्ट पार्टीहरूको सम्बन्धमा मात्र त्यो उपस्थिति सीमित रहन्छ होला जस्तो मलाई लाग्दैन त्यस अर्थमा अलिक चिनलेज चाहिँ कति छ अब चिनले नेपाललाई अलि बढी प्राथमिकतामा राखिरहेको छ भन्ने सन्देश चाहिँ यसले दिन्छ चा जरुर होइन त्यो त्यो सन्देश चाहिँ यसले जरुर दिन्छ नै अन्य देशबाट पनि भिजिटहरू त अलि उच्च स्तरका हुँदै गइराखेका छन् नि केही समय यता अन्य मुलुकहरूको पनि यो सबै कुराले नेपाल अहिले अन्तर्राष्ट्रिय राजनीतिको दृष्टिबिन्दु बनिराखेको छ भन्ने कुरा चाहिँ प्रष्ट नै गर्छ मैले मूल रूपमा यसलाई त्यसरी नै लगेकोमा तपाईँले तपाईँले कम्युनिस्ट पार्टीहरूको बिचको एकताको प्रमुख उद्देश्य बोकेर आउन थाले हो भन्ने तपाईँको कुरा छ म यसलाई दुईवटा कुरा भनौँ पहिलो त म यो विषय मेरो जानकारीभन्दा बाहिर छ को कुरा भयो तपाईँले अहिले भने मलाई ठ्याक्कै यो एजेन्डासँग सम्बन्धित भएर मैले केही कुरा बुझेको छैन दोस्रो कुरा कम्युनिस्टहरू एक हुने विभाजित हुने अथवा अलग पार्टी बनाउने भन्ने कुरा अरूद्वारा निर्देशित हुने भन्दा पनि एउटा स्वतन्त्र आफ्नो दृष्टिकोणको आधारमा एकता विभाजनका कुरा तर संसारका सर्वारा एक हौँ भन्ने कम्युनिस्ट पार्टीहरू भाइचाराको सम्बन्ध निकटताको सम्बन्धको हिसाबले मिल्नका लागि गरिने प्रेरणा वा दबाब प्र, दबाव दबावै त अलिक तपाईँहरू होला जुन प्रेरणा वा प्रेरणा भन्नुहोस् सायद उहाँ त्यसलाई तपाईँहरू त्यसलाई अन्यथा मान्नु पनि भएन अन्यथा मान्नु पनि भएन ओ त्यो सद्भाव कसरी राख्दा जुटुन् विभाजित हुन् भने पो त्यसलाई अन्यथा मान्ने उसको बुझाइ फेरि सुन्नु न अलिकति तपाईँलाई एउटा रेफरेन्स दिउँ हजुर उसको बुझाइ कम्युनिस्टहरू जति बेला यहाँ एक भए एउटा ठुलो आयातन त्यसले लियो र त्यो कम्युनिस्टहरू एक हुँदा र तिनीहरूले सरकार चलाउँदाखेरिका त यसरी एमसिसीमा दपेडेको वा एसपिपीको विषय अमेरिकी प्रभाव वा पश्चिमा प्रभाव त थिएन कमसेकम यी राष्ट्रवादी शक्ति हुन रहेछन् यिनलाई एक ठाउँमा ल्याउँ भन्ने उसको जोडबल रहनु जोडबलको कुरालाई मैले यसरी बुझ्छु सद्भाव कसैले राख्नु शुभेच्छा प्रकट गर्नु सद्भाव राख्नु लाई अन्यथा नै मान्ने कुरा भएन पार्टीको तहबाट हेर्दाखेरि विचार दृष्टिकोणका कुराहरू होलान् तर त्यसलाई चाहिँ पार्टीहरू भन्ने बित्तिकै पनि हरेक देशका यो त नेपाल कम्युनिस्ट पार्टी हो होइन

चिनले आज पनि अभ्यास गरिराखेको चिने सहितको समाजवाद भन्छ हामीले नेपाली विशेषता सहितको समाजवादको बारेमा चर्चा गरिराखेका छौँ भन्ने कुरा गर्दाखेरि हाम्रा आआफ्ना केही मूल्यहरू पनि छन् त्यस अहिले यतातिर धेरै भन्दा पनि कसैले अरूले तपाईँहरू मिलिदिनुहोस् मिलेको राम्रो नि भन्ने कुरालाई नै पनि हामी अन्यथा त ठान्दैनौँ होइन अन्यथा मान्दैनौँ त्यो शुभेक्षा र लागि हामी धन्यवाद पनि भनौँला तर यदि त्यो त्यो शुभेक्षा कसैले प्रकट गरेमा हामी धन्यवाद पनि भनौँला तर के गर्ने भन्ने कुरा त हाम्रो अवस्थाले निर्धारण गर्ने हो हाम्रो परिस्थितिले निर्धारण गर्ने हो के गर्ने भन्ने कुरा तर तपाईँहरू त्यो पार्टी हो तपाईँहरू भन्नाले मैले माओवादीलाई मात्रै भन्दा छुइनँ कम्युनिस्ट या समाजवा एमाले वा समाजवादी वा तपाईँहरू चिन कम्युनिस्ट पार्टीको छाताभित्र सँगै प्रशिक्षण लिने पार्टी हो होइन कहिलेकाहीँ चाहिँ विभिन्न पार्टीहरूको बिचमा विभिन्न फोरमहरूमा छलफलहरू हुन्छन् अन्य राजनीतिक पार्टीहरूले पनि भिजिटमा लैजान्छन् अन्य पार्टीहरूलाई अन्य राजनीतिक पार्टीहरूसँग सहकार्य गर्छन् अन्तर्क्रिया गर्छन् भिजिट गराउँछन् यो कुरा त छँदैछ त्यस कारण यसलाई चाहिँ अब यति ठुलो विषय बनाइराख्नु जरुरी जस्तो लाग्दैन मलाई कुरा त जुट्नु राम्रो गलत कुरा गर्दै हुनुहुन्छ तपाईँ सात गते विष्णु पौडेल चिन जानुभयो एघार गते तपाईँको पार्टीको संसदीय दलको नेता ए प्रमुख सचेतक देव गुरुङ चिन जानुभयो उहाँहरू बिच त्यहाँ तपाईँले लगाएको अर्थ पो भयो त्यो त लगाएको चिन जानुभयो के को लागि कुनै एउटा इकोनोमिक फोरममा सम्बोधन गर्नको लागि जानुभयो पहिले विष्णु पौडेलजी जानुभयो सम्बोधन गरेर फर्कनु भयो त्यसपछि देव गुरुङजी जानुभयो सम्बोधन गरेर फर्कनु भयो भेटघाट उहाँहरूकै बिचमा भएन अनि तपाईँले अहिले जे चर्चा गरिराख्नु भएको छ यो यो तपाईँले लगाएको अर्थ भएन त ट्राक्टर अन्त भनिएको छ त भनिएको कुरा नै हुनुपर्छ भन्ने त छैन नि भनिएको त फेरि धेरै दौडिराख्नु पर्दैन क्या अघिको जे कुरा गर्दै हुनु त्यो चिने पक्षले पनि ट्र्याक्टर सम्वाद हो भनेन माओवादीले पनि त्यो ट्र्याक्टुर सम्वाद हो भनेको छैन एमआलएले पनि ट्र्याक्टर सम्वाद हो भनेर भनिराखेको छैन भनिराखेका छन् के भने विष्णु पौडेलजी र देव गुरुङजीको त्यहाँ चेन्द्रु भेट भएन भन्ने कुरा भनिराखेका छन् भन्दा अनि यो ट्र्याक्टर सम्वाद हो त्यो ट्र्याक्टर सम्वाद हो भनेर चाहिँ एकोरो रटान लगाइराख्नुको कुनै अर्थ हुन्छ त्यो विषयमा म अघिदेखि भन्दैछु चाहनुहुन्न मिल्दैन यसको अर्थ मिल्न नचाहने नचाहने भन्ने पनि अर्थ किन लगाउनुहुन्छ तपाईँ यो मिल्ने कुरा चाहिँ न मिल्ने कुरा दुईवटा यो दुईवटा कुरा मिल्ने भनेको न अर्को कुनै संस्थाले भनेर मिल्ने कुरा हो न तपाईँहरूको मानव पत्रकार महासङ्घले भनेर अब नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र नेकपा एमालेको बिचमा एकता हुने हो नमिल्यो भन्दा नहुने कुरा पनि होइन त्यो त्यसपछि गएर चिनिया कम्युनिस्ट पार्टीले मिल्यो भन्दा मिलिहाल्ने नमिल्यो भन्दा नमिलिहाल्ने विषय होइन अर्को कुनै चाहिँ पार्टीले अर्को देशको अर्को कुनै पार्टीले चाहिँ भन्दाखेरि पनि हुने कुरा यो मिल्ने वा नमिल्ने भन्ने कुरा म यति मात्र भन्दैछु त्यो नेकपा एमाले निर्धारण ने गर्ने कुरा हो नेकपा माओवादी केन्द्रले निर्धारण गर्छ बिचौँ बिचौलियाको अर्थ हुन्न अनि त्यहाँ अरूले शुभेक्षा प्रकट गर्न सक्छ शुभेक्षा भनेको डिक्टेट होइन शुभेक्षा कसैले तपाईँ पनि शुभेक्षा प्रकट गर्न पाउनुहुन्छ मिल्दै हुन्थ्यो तर पाउनुहुन्छ तर तपाईँ डिक्टेसन गर्न सक्नुहुन्न तर एउटा विषय चाहिँ है बाघ कराउनु र बाख्रो हराउनु भन्छन् नि त्यो संयोग मात्र यदि होइन भने चौरातरको असोज सत्र गते जति बेला तपाईँहरू माओवादी र एमाले तालमेल गरेर चुनावमा जाने घोषणा भयो त्यस पछाडि पार्टी एकतासम्मको तहमा तपाईँहरू मिलिरहँदा त्यो बिचमा चिनिया पक्षबाट भएको चलखेल को को आए के के आए तपाईँले एकपटक सर र आफै अझ तपाईँहरू त्यसको अभ्यासकर्ता हो तपाईँहरूलाई बढ्दा थाहा होला हामीले बाहिरबाट देख्ने त एउटा कुरा भयो नेकपा फुट्नै लाग्दाखेरि अझ संसद विघटन जुन पहिलो भयो त्यो पछाडि नेकपा अब घोषित रूपमा फुट्न फुट्न लागेको बखतमा नेपालस्थित चिनिया राजदूतको प्रत्येक नेताको देखिने गरी घर घरमा गर यसलाई सरल बनाऊँ क्या तपाईँहरू अनावश्यक जटिल बनाइराख्नु भएको छ यो विषयलाई मेरो बनाइ के भने मैले दुईवटा कुरा क्लियरली भनिराखेको छु त्यही कुरा त यो तथ्यले साबित गर्छ त तपाईँले भनिराखेको कुराले पहिलो कुरा एक भाइचारा पार्टी हुनुको नाताले अथवा कम्युनिस्ट पार्टी हुनुको नाताले कम्युनिस्टहरू मिल्दै हुन्थ्यो भन्ने शुभेच्छा राख्ने कुरा चाहिँ अस्वाभाविक कुरा भएन शुभेक्षा राख्ने कुरालाई हामी धन्यवादै भन्छौँ हो स्वीकार गर्ने नस्वीकार गर्ने अस्वीकार गर्ने अथवा एकता गर्ने नगर्ने भन्ने कुरा हामी आफैले निर्णय गर्ने कुरा हो र निदान गर्ने कुरा हो म अघिदेखि सुरुदेखि यही कुरा भनिराखेको छु अघि तपाईँले भन्न तथ्यले पनि त्यही पुष्टि गर्दैन त अब चिन्ता नि चिनिया पक्षबाट तपाईँहरूलाई शुभेच्छा चाहिँ छ एक हुनुहोस् भन्ने सायद अब यो कुरा चाहिँ उहाँहरूलाई के गर्दा चिनिया पक्षलाई अलिहित हुन्छ अथवा चिनको विषयमा चाहिँ सजिलो के गरेर हुन्छ उहाँहरूले त स्वाभाविक ढङ्गले त्यसरी सोच्नुहुन्छ नि त त्यो त अर्को देशले भारतले के गर्छ अर्को कुनै देशले के चिने अमेरिकाले के गर्छ युरोपले के गर्छ भन्ने कुरा सबैले आफ्नो राष्ट्र हुन्छ केन्द्रभागमा राखेर नै सोच्ने कुरा हो त्यो त अन्यथा मान्नुपर्ने कुरा पनि केही पनि भएन हामीले के गर्ने त्यो हाम्रो आफ्नो राष्ट्रिय हितलाई केन्द्रमा राखेर पार्टीहरूका आफ्नो नीति र विधिहरूलाई केन्द्रमा राखेर नीति र मूल्य मान्यतालाई केन्द्रमा राखेर यो विषयमा टुङ्ग्याउन चाहनुभन्दा अगाडि एउटा अन्तिम प्रश्न सिपिपीको विदेश विभाग प्रमुखको यो चार दिनको नेपाल बसाइका क्रममा तपाईँहरूलाई एकअर्कालाई मिलाउन वा मित लगाउनका लागि हुने छैन यो चाहिँ पक्का छ तपाईँ फेरि तपाईँकै कुराको मेरो कुरा पनि को पनि त मैले अहिलेसम्म यत्रो कुरा भनिराखेको छु त्यसलाई अर्थहीन अर्थहीन बनाइदिएको मैले अघि के भने होइन मैले अघि त दुइटा कुरा त भनिसकेँ त म कतिपटक त्यसरी भन्दा मैले के भने पहिलो कुरा चिनियाँ कम्युनिस्ट पार्टीको विदेश विभाग प्रमुख जसलाई मन्त्रीको दर्जा दिएको हुन्छ मन्त्रीको स्तरबाट उहाँहरू मुभ गर्नुहुन्छ अब त्यो स्तरको मान्छेले आफ्नो कार्यभार सम्हालेको पहिलो विदेश भ्रमण नेपालबाट गर्ने कुराले नेपाल, कुरा नेपाल प्राथमिकतामा रहेछ भन्ने कुरालाई फेरि एकपटक चाहिँ अहिले राम्रैसँग पुष्टि गर्छ भन्ने तथ्य मैले एउटा यो कुरा भने एक दोस्रो कुरा उहाँहरू सायद यस हिसाबले हेर्दा त्यो कुनै पार्टीहरूसँगको सम्बन्ध विस्तारसँग मात्र सीमित नहोला भन्ने मेरो बुझाइ मैले यो कुरा भने पहिलो कुरा होइन अलिक ब्रडर होला एक दोस्रो स्वाभाविक ढङ्गले आएको बेला पार्टीहरूसँग चाहिँ छलफल पनि हुने कुरा होला पार्टीहरूसँग छलफल हुँदा अब सिसिपीले होइन नेपालका कम्युनिस्टहरू सबै किन एमआलए र माओवादी मात्र रोहितजीदेखि लिएर चित्रबादीजीहरू सबै चाहिँ एक ठाउँ बसिदिएपछि हुन्थ्यो भन्ने उहाँहरूले हामी कहाँ एउटै पार्टी बनाएर चल्याएको छ तपाईँहरू यति धेरै किन बनाउनु भएको छ भन्ने खालको उहाँहरूका चाहिँ धारणाहरू रहनु शुभेच्छाहरू हुनुलाई अन्यथा के मान्ने कुरा भयो र मैले फेरि पनि भन्दैछु अब ती शुभेक्षा प्रकट पनि होला नि खै ठिक छ होइन अब पनि अब निर्णय चाहिँ कसरी हुन्छ भन्ने कुरा त मैले अघि भनिहालेँ नि त तत्कालीन नेकपाका सचिवालयका बहुसङ्ख्यक सदस्यहरूको एउटा फोटो सार्वजनिक भयो वामदेव गौतमदेखि माधव नेपालसम्म झलनाथ र नारायणकाजी काजी प्रचण्डसम्मको त्यसको सन्देश के थियो आजै बकरहीदको तपाईँको पार्टीको अध्यक्षको वक्तव्य म केही बेर अगाडि पढ्दै थिएँ वाम लोकतान्त्रिक शक्तिहरू एक ठाउँमा हुनुपर्छ त्यो फोटो सार्वजनिक वाम शक्तिहरू एक ठाउँमा हुनुपर्छ अर्कोतिर फेरि तपाईँहरूले तत्कालीन बेला लगाएको आरोप सम्झिनु दक्षिण पञ्ची शक्तिसँग फेरि तपाईँहरूको सहकार्य पनि छ यहाँ होइन परस्पर आपसमा मिल्दैन दुइटा सन्दर्भबाट हेर्नुहोस् यसलाई एउटा वामपथी आन्दोलनको कोणबाट यसको विश्लेषण गर्ने कुरा अब दोस्रो चाहिँ समग्र लोकतान्त्रिक आन्दोलनको दृष्टिकोणबाट पनि यसलाई हेर्ने कुरा भयो अब हामी नेकपा गठन गऱ्यौँ नेकपा निर्माण गऱ्यौँ नेकपा हामी जुन उद्देश्यका निम्ति बनाएका थियौँ त्यही रूपमा अगाडि बढ्न सक्ने परिस्थिति भएन नेकपाभित्र सचिवालयका जो पाँचजना सदस्यहरू एकतिर चारजना एकतिर हुने परिस्थिति निर्माण भयो त्यो राजनीतिकै थियो त्यहाँसम्म त राजनीतिकै थियो हो अब बाँकी रहेका पाँचजना भने तिनतिर हुने स्थिति जो पछिल्लो फेरि निर्माण भयो नि त्यो भने स्वाभाविक थिएन त्यो पाँचजना चाहेरै अलग थलग भएको होइन नि अदालतको निर्णयले अलग थलग गरिदियो यो पाँचजनाको अलिक विशिष्ट छ नि त अलग हुने अवस्था भने अघिल्लो पाँच र चार चाहिँ त्यो राजनीतिकै जस्तो बन्यो अनि पछिल्लो पाँच अलग थलग जो भयो नि त्यो चाहेर अलग हुन्छौँ हामी हाम्रो कुरा मिलेन नि त्यस कारण हामी अलग भयौँ भनेर अलग भए जस्तो स्थिति होइन त्यो अर्को कुनै एउटा परिस्थिति निर्माण भयो अदालतको फैसला आयो त्यसले गर्दा नचाहेर पनि अलग अलग हिँड्नुपर्ने एउटा अवस्था सिर्जना भयो सायद त्यो जो नचाहेर अलग अलग भएका थिए पछिल्ला पाँचजना किन रुपियाँ बसेर समीक्षा गर्ने र अब जसरी जुन एउटा बाध्यात्मक परिस्थितिमा अलग थलग हुनु परिराखेको थियो त्यसलाई कसरी बुझ्ने कसरी त्यसको समीक्षा गर्ने र अब त्यसलाई चाहिँ करेक्सन गर्ने केही उपायहरू छन् कि भन्ने बारेमा छलफल हुने कुरा त स्वाभाविक भएन र भने यो एकदम स्वाभाविक हो अब त्यो पाँचजना बिचको बसाइलाई फेरि अर्को चारजनासँग लिएर तुरुन्तै जोडिहाल्नुपर्ने त्यहाँनिर चाहिँ चारजना न त्यो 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 पाँचजनाको बसाइले चाहिँ के गरौँ भन्दाखेरि यता जोसँग तपाईँहरू सत्ता साझेदारी गरिराख्नु भएको छ नि त्यो पक्ष ससङ्गित देखिँदो रहेछ फेरि माधव नेपाल के भनिदिँदै हुनुहुन्छ हामी वामपन्थीहरू बिच एकता हुने कुराले किन आत्तिनु पऱ्यो हामीले प्रधानमन्त्री बनाइदिएकै हो उबेला गिर्जालाई मैले प्रधानमन्त्री बनाएको सम्म माधव नेपाल भन्नुहुन्छ ज्ञानेन्द्रको ने ने भाषणसम्म ड्राफ्ट गरेको केपी ओली भन्नुहुन्छ कम्युनिस्ट त बडो माइदिन्छ फेरि होइन यता सुन्नु न वामपन्थी एकताको कुरा गरेँ त होइन त्यो पाँचजना त नेचुरल कुरा छ क्या एक ठाउँमा बसेर त्यसको समीक्षा गर्नुपर्ने जो कुरा पार्टीहरू आफै हामीलाई यी कुरा मिलेन अब हामी अर्कालाई चाहिँ गाली गलोज गर्दै अलग अलग भाव होइन नि त्यो स्वाभाविक छ एकदम किन तर्सिन्छ काङ्ग्रेस यसको निम्ति तर्सिराख्नुपर्ने कुनै जरुरी छैन त्यो छ होइन काङ्ग्रेस तर्सिनु जरुरी छैन त्यो पाँचजनाको बिचको जो पाँचजना सचिवालय सदस्यहरू थियो त्यसले समीक्षा गर्नु घटनाक्रमको बरु समीक्षा नगर्नु गल्ती हुन्छ हामीले चाहेर अलग थलग भाव होइन पनि भन्दै गर्ने अरू कसैको कारणले हामी अलग थलग भएँ भने त्यो काङ्ग्रेस त्यसमा चाहिँ तर्सिनु कुनै जरुरी छैन नि त्यस त्यो पोइन्टमा माओवादी अब फेरि अलग थलग भएपछि पनि गठबन्धनभित्रै छन् त अलग थलग भएर पनि त गठबन्धनभित्रै छन् भनेपछि काङ्ग्रेसले तनाव लिनुपर्ने अवस्था त कुनै म देख्दैन त्यहाँनिर भनेको ती फेरि गठबन्धन भएर पनि फेरि एकै ठाउँ हुन्छन् कि भन्ने उसलाई चिन्ता हो कि चुनावको मुखमा या त फेरि लाभ हानीको राजनीति हुन्छ नि अङ्कमा त अब यो अलि बढी सेन्सिटिभिटी दे यो बढेकै छ होइन अलि अलि त्यति सेन्सिटिभ हुन जरुरी जस्तो लाग्दैन मैले काङ्ग्रेस चाहिँ त्यति सेन्सिटिभ राजनीति हो जति बेला जे पनि हुनसक्छ त्यो त फेरि यथार्थ पनि हो नि त्यो कुरा त हो त्यो कुरा के हो भने त्यो सबै पक्षले यो परिस्थितिलाई को संवेदनशीलतालाई ए एउटै अर्थमा बुझिदिनु पऱ्यो नि त नबुझ्दा चाहिँ जो पनि हुनसक्छ ल परिस्थितिको संवेदनशीलतालाई सम्बद्ध सबै पक्षले आधारभूत रूपमा एकै ढङ्गले बुझ्यो भने पो सही हुन्छ त होइन <laughs> त एउटाले चाहिँ हात्तीको कानमा आएको चमेरा बुझ्ने अर्कोले चाहिँ यसलाई चाहिँ इतिहासको आवश्यकता बुझ्ने भएपछि त एउटै बुझाइ भएन समान बुझाइ भएन होइन त परिस्थितिको संवेदनशीलतालाई समयको मागलाई राष्ट्रको आवश्यकतालाई कसरी बुझ्ने भन्ने प्रश्नमा सम्बद्ध सबै पक्षहरूको आधारभूत बुझाइ एकै ठाउँ भयो भने त्यो बेला सहज ढङ्गले अगाडि बढ्छ बुझाइ आधारभूत रूपले एकरूप एक ठाउँमा रहन सकेन

त्यो त्यो कुरा त्यो त्यो तु, तु, कुरा त कसैको चाहनाभित्र मात्र हुँदैन नि अब अन्तिम प्रश्न वा विषय मसँग समय साह्रै कम छ यो माओवादीको पदाधिकारी अब थाई कमिटी पोलिट ब्युरोको म प्रश्नै सोद्दिन के त केही दिनमा भन्नुभएको छ तपाईँहरूले सायद एक हप्ताभित्रमा त्यहाँ थपिनु पर्ने सदस्य थपिसक् पदाधिकारीको विषय यो बिरबलको खिचडीसँग धेरै तुलना गरिरहेछन् हेर्नुहोस् मेन स्ट्रिम पत्रिकाहरू ब्रोडसिटहरू वा मिडियाहरूमा माओवादी पार्टीलाई नेकपा खल्तीवादी ब्राकेटमा त्यो हेरिहालिदिइसके अर्को पदाधिकारी नटुङ्गेको हिसाबले त कहिले नपाक्ने बिरुवलको खिजेन बरु पाक लागि भनेर ब्याङ्गेर कटाक्सी हुन थालो सदा सहायता र पिर पनि होला यो पार्टीका प्रति र प्रतिर मात्र हो कि अलि अलि आवश्यकताभन्दा बढी चासो हो के त यो पदाधिकारी पर्दैन चासो त कार्यकर्तालाई छ यता यो कस्तो भयो भन्दा पदाधिकारी बन्ने बनाउनेहरूभन्दा यो बाहिर बस्नेको चासो अलिक बढी भा जस्तो यो बिड तातिने भन्छ नि बिड अलिक बढी तात्या जस्तो चाहिँ देखिन्छ यो मैले जति बेला त्यो आवश्यकता फिल हुन्छ नि यो नगरे बिग्रिन्छ भन्ने जानेर लागिहाल्छ नि नै न त्यही त यो नगर्दा बिग्रिन्छ भन्ने जब पार्टीलाई लाग्छ बनिहाल्छ यो एकै एकैछिन सचिव पर्यो तपाईँ होइन त्यो पनि होइन त्यो पनि होइन किनभने हामी यो विषयमा पदाधिकारीहरूको बारेमा नभएर हिजो हामीसँग हामीले पदाधिकारीको अभ्यास पनि गरेका छौँ पदाधिकारी नहुँदाको अभ्यास पनि गरेका छौँ कुनै बेला महासचिव प्रणालीमा पनि हामीले काम गऱ्यौँ कुनै बेला अध्यक्षात्मक प्रणालीमा पनि काम गऱ्यौँ कुनै बेला अध्यक्ष र बहुपदीय अरू uh, mm -hmm. पदाधिकारी सदस्य पदाधिकारीहरू राखेर पनि हामीले काम गऱ्यौँ ती सबै अनुभवहरू हामीसँग छन् एउटा हामी सबै सबै अनुभवहरू हामीसँग छन् जति बेला हामीले पदाधिकारीहरू निर्माण गऱ्यौँ बहुकेन्द्रहरू पनि बने होइन बहुकेन्द्रहरू पनि भए हामीले हामीसँग त्यो अभ्यास पनि छ कतिपय अवस्थामा पदाधिकारीहरू बनाउँदा त्यसका सकारात्मक अनुभव पनि छन् हामीसँग फेरि नकारात्मक मात्र छैन सकारात्मक त्यस कारण अहिले हामी आ, अब पदाधिकारी बनाउनु पर्छ भन्ने पक्षमै पर छौँ है नसकेर मात्र पनि होइन यो हामी सहमतिको आधार खास के चिज होइन यसको लागि पहिलो कुरा हामी एउटा आरोप ल म तपाईँ तपाईँहरूले मान्ने र बुझ्ने एउटा विषय होइन म तपाईँलाई कोर्ट दिन्छु रिफरेन्स त लिन पाएँ नि पाइयो अमूर्त कुरा होइन भाइ म खनाल राम्रोसँग जान्नुहुन्छ उहाँको आरोप कटाक्ष वा टिप्पणी तपाईँहरूका प्रति माओवादीभित्रका अब दुई महाराज प्रचण्डपत्री पछि जो पार्टी किन्न सक्ने तहमा छन् ती भनेका रोल्पा र रुकुमका दुई महाराज छन् ती रोल्पा र रुकुमका दुई महाराज महाराजबिचको सम्बन्ध फाटोको यो तहमा पुग्छ जुन तहमा पुगिसके पछाडि पा मात्रै पार्टीलाई हानि हुन्न भन्ने ठहर हुन्छ अनि पदाधिकारी टुङ्गिन्छ भन्ने कुराको आरोप छ यो यो गलत हो यो यो शत प्रतिशत गलत कुरा हो यो यो तपाईँलाई म तपाईँलाई एकदम अँ अस्ति मात्रै तपाईँले जहाँ सङ्केत गर्न खोज्नुभएको छ उहाँ कमरेडरहरू स्वयंले पनि हामी नभई हुँदैन है नभई हुँदैन भन्नुभएको छैन छुट्टै दिन त्यसकारण त्यस कारण मैले यति भने यो शत प्रतिशत गलत हो उहाँहरूले जो कहिले हुन्छ जो कोही हुँदा पनि अब हाम्रो कुरा यति मात्र पदाधिकारीको तपाईँको एकदम सबै ध्यान पदाधिकारी मात्र भयो हामीले यहाँ पिपीको बाँकी सदस्यहरू टुङ्गाउनु छ त्यही त भने स्थायी समितिको सदस्य टुङ्गाउनु छ अनि त्यसपछि हामी पदाधिकारी तपाईँलेसम्म भनेको समय भन्दा छु अझ छिटै पनि हुन्छ यो हस् महत्त्वपूर्ण समय सम्वादका लागि धेरै धन्यवाद हामीसँग हुनुहुन्थ्यो शक्तिबहादुर बस्नेत नेकपा माओवादी केन्द्रका एकजना शीर्ष तहका नेता पूर्व मन्त्री पनि उहाँसँग हामीले चिनिया कम्युनिस्ट पार्टीको विदेश विभाग प्रमुखको हुँदै गरेको नेपाल भ्रमण र माओवादी पार्टीभित्रको पदाधिकारीको विषय र वाम एकतासम्मको विषयलाई जोडेर संवाद गऱ्यौँ अर्कङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ हामीलाई आजलाई बिदा दिनुहोस् नमस्कार